स मिडिया नेटवर्क त्यो यो भनेपछि त्यो टेबल भनेपछि याद आयो कि संसारको सबसे धनी व्यक्तिको टेबल याद आयो कि मलाई होइन जेफ बेजोस गुगल गर है यो है जेफ बेजोस भन्ने व्यक्ति एमाजोनको फाउन्डर होइन उसको जमानामा उसँग केही पनि नहुँदा केही पनि नहुँदाखेरि उसले बसेर काम गरेर टेबलको एउटा फोटो छ कि होइन अनि एउटा सानो ढोकाबाट चाहिँ एमाजोन डट कम लेखाएछ अनि त्यो ढोका खोलेर अनि ऊ चाहिँ त्यो कुनामा होइन पुरानो कम्प्युटर हुन्छ नि त्यो ठुलो राखाले त्यो कम्प्युटर अनि किताबै किताब राखेको एउटा ब बाल दुध स्वाद पनि स्वास्थ्य पनि पाँचवटा फ्लेभर्समा मार्टिन डरी टेबल छ कि होइन अनि त्यसपछि अस्ति लगभग एक दुई एक दुई हप्ता अगाडि चाहिँ उसको एउटा अर्को फोटो आएको थियो कि होइन अहिलेसम्म पनि छ त्यो मान्छेले त्यही टेबलमा हो यो, यो अब जमानामा होइन यसले अब यसमा बसेर काम गरिरहेछ नि त होइन यो उसको टेबल भयो नि त होइन जे अनि ऊ त्यो तल ब्ल्याक एन्ड व्हाइट फोटो हेरेर अझ लेफ्टमा जाउँ त्यसको तल लेफ्ट लेफ्ट अँ अँ त्यो अहिलेसम्म छ होइन कि युज पनि गरिरहेको छ यही नै टेबल हो क्या त्यो मान्छेको यही टेबल त्यसले युज अलिक तल जाऊ त तलको फोटो हेरेर त सेम टेबल इन गरेर त अहिले पनि त्यही त्यो भत्केको त्यो जोडेको त्यो डान्टिङ गरेको अहिलेसम्म पनि कुनै कुनै त लकी हुँदो रहेछ कि कुनै कुनै चिजहरू कि फर्निचर अथवा घर हुन्छ कि कोठा हुन्छ कि होइन लक्की पनि एट द सेम टाइम त्यो आफ्नो अट्याचमेन्ट पनि हुँदो रहेछ कि यो मान्छे मान्छेले त्यो होला अब यत्रो सक्सेस पाएर पनि स्टिल सोच्ने ठाउँ चाहिँ त्यही पुरानो टेबल हुँदैछ होइन तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला भ्यास मिडिया नेटवर्क